हामीले आफ्नो आँखाले आकाशमा सूर्यपछि दोस्रो जुन ठुलो पिण्ड देख्छौँ हो त्यो चन्द्रमा अर्थात् पृथ्वीको प्राकृतिक उपग्रह हो। हुन त खर्बौँ खर्ब पिण्डले भरिएको आकाशमा चन्द्रमा कुनै पनि दृष्टिकोणले ठुलो पिण्ड होइन। ठुलो देख्नुको जम्मी कारण यति नै हो कि चन्द्रमा हामी बसेको पृथ्वीदेखि सबैभन्दा नजिकको प्राकृतिक खगोलीय पिण्ड हो। चन्द्रमा पृथ्वीदेखि जम्मा 3,84,400 किमी मात्र टाढा छ। पृथ्वीले सूर्यको परिक्रमा गरे झैँ चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ। ग्रहको परिक्रमा गर्ने पिण्डलाई उपग्रह भनेर चिनिन्छ। तसर्थ चन्द्रमालाई पृथ्वीको उपग्रह पनि भनिन्छ। चन्द्रमा दीर्घवृत्तीय कक्षमा पृथ्वीको परिक्रमा गर्छ। यसलाई पृथ्वीको एकचोटि परिक्रमा गर्नको लागि 27.32 दिनको समय लाग्छ। चन्द्रमाको परिक्रमा पथमा गति 1.022 किमी प्रति सेकेन्ड रहेको छ। पृथ्वीबाट सधैँ चन्द्रमाको 59% भाग मात्र देखिन्छ। बाँकीको 41% भाग हामी पृथ्वीवासीले कहिल्यै पनि देख्दैनौँ। यसको कारण चन्द्रमाले आफ्नो अक्षमा गर्ने परिक्रमामा लाग्ने समय र पृथ्वीको परिक्रमामा लाग्ने समय बराबरी भएको कारणले गर्दा हो। पृथ्वीबाट सधैँ चन्द्रमाको यही 59% भाग मात्रै देखिने गरिन्छ। चन्द्रमाले पृथ्वीको दीर्घवृत्तीय परिक्रमा गर्ने कारणले गर्दा पृथ्वी र चन्द्रमा बीचको दूरी सधैँ परिवर्तन भइरहन्छ। दीर्घवृत्तीय परिक्रमा पथमा परिक्रमा गर्ने कुनै पनि वस्तु कहिले परिक्रमा गर्ने वस्तुको नजिक हुन्छ त कहिले टाढा हुन्छ। चन्द्रमा पृथ्वीको नजिक आउँदाको स्थितिलाई अपसौरिक अवस्था भनिन्छ भने टाढाको स्थितिलाई उपसौरिक भनिन्छ। पेरिगीमा चन्द्रमा पृथ्वीदेखि 3,56,400 किमीसम्म नजिक आउँछ र अपोगीमा पृथ्वी र चन्द्रमाको दूरी बढेर 4,06,700 किमीसम्म पुग्छ। तपाईहरूले पूर्णिमाका दिन चन्द्रमा पृथ्वीको नजिक भएको स्थिति हेर्नुभएको छ होइन त? हो, चन्द्रमा पृथ्वीको नजिक हुँदा भएको पूर्णिमालाई सुपर फुलमुन भनिन्छ। सुपर फुलमुन हुनुलाई पृथ्वी र चन्द्रमाको दूरी औसत 3,84,400 किमीबाट घटेर 3,65,000 किमी भन्दा कम हुनुपर्छ। औसत दूरी भन्दा बढी दूरीमा फुलमुन हुँदाखेरिको अवस्थालाई माइक्रोमुन पनि भनिन्छ। चन्द्रमाको उत्पत्ति 4.51 अर्ब वर्ष पहिला भएको मानिन्छ। सौर्यमण्डलको उत्पत्तिको झन्डै 6 करोड वर्षपछि मात्रै चन्द्रमा उत्पत्ति भएको वैज्ञानिक मान्यता छ। मानवले पृथ्वी बाहेक अरू कुनै पनि खगोलीय पिण्डमा पाइला टेकेको छ भने हो त्यो पिण्ड चन्द्रमा मात्रै हो। हजारौँ वर्षदेखि रात्रिको अन्धकारमा मानव मनलाई लोभ्याइरहेको चन्द्रमामा 21 जुलाई 1969 को रात्रि 2:56 जाँदा नील आर्मस्ट्रङले पाइला राखेका थिए। पृथ्वी बाहेक अन्य कुनै खगोलीय पिण्डमा पाइला टेक्ने पहिलो मानिस अमेरिकी नागरिक नील आर्मस्ट्रङ थिए। आर्मस्ट्रङ चन्द्रमामा ओर्लेको 20 मिनेटपछि अर्का अमेरिकी नागरिक एल्ड्रिन वजले चन्द्रमामा पाइला राखेका थिए। यी दुईजना बाहेक पछिका चन्द्र अभियानमा सम्मिलित अन्य 10 जना अमेरिकी नागरिकले चन्द्र धरातल छुने सौभाग्य प्राप्त गरेका छन्। अमेरिका बाहेक अन्य कुनै देशले मानव सहितको चन्द्रयात्रा गरेका छैनन्। चन्द्रमामा वातावरणको पूर्ण अभाव छ। वातावरण नभएका कारण चन्द्रमामा कुनै प्रकारको आवाज पनि सुन्न सकिन्न। वातावरण नभएकै कारण चन्द्रमाको सतहमा अत्याधिक मात्रामा उल्कापिण्ड खसिराख्दछन्। उल्कापिण्ड खस्नाले चन्द्र धरातलमा धेरै खाल्डाहरू बनेका छन्। चन्द्रमामा एकातिर जहाँ लाखौँका सङ्ख्यामा खाल्डाहरू रहेका छन् भने अर्कोतिर अग्ला पहाडहरू पनि छन्। चन्द्रमाको सबैभन्दा अग्लो पहाडको उचाइ माउन्ट एभरेस्ट भन्दा पनि बढी 35,000 फिट रहेको छ।
वातावरणकै अनुपस्थितिले गर्दा चन्द्रमाको तापमान दिउँसो 100 डिग्री सेल्सियससम्म हुन्छ भने रात्रिमा तापमान घटेर -180 डिग्री सेल्सियससम्म पुग्छ। वातावरणको अनुपस्थितिले गर्दा चन्द्रमामा जीवित हुने कुनै सम्भावना छैन। चन्द्रमा पृथ्वीको तुलनामा धेरै सानो भएका कारण त्यहाँको गुरुत्वाकर्षण बल पनि कम छ। त्यो पृथ्वीको तुलनामा झन्डै 6 गुणा कम्ती छ। यसको अर्थ यदि तपाईँको वजन पृथ्वीमा 60 किलोग्राम छ भने चन्द्रमामा तपाईँको वजन जम्मा 10 किलोग्राम मात्र हुन्छ। पृथ्वीमा 12 घण्टाको दिन र 12 घण्टाको रात्रि सरदर हुने गर्छ भने यसो हुनुमा चन्द्रमाको महत्त्वपूर्ण भूमिका छ। चन्द्रमा नभएको खण्डमा पृथ्वीमा दिनको अवधि 6 घण्टाको मात्र हुने थियो। चन्द्रमाको गुरुत्वाकर्षणले पृथ्वीको अक्षीय गतिलाई नियन्त्रित गर्छ। चन्द्रमा नभएको खण्डमा पृथ्वीको अक्षीय गति बढेर हाम्रो पृथ्वीमा एक दिन अर्थात् दिन प्लस रातको अवधि 6 देखि 12 घण्टाको मात्रै हुने थियो। चन्द्रमा प्रतिवर्ष पृथ्वीदेखि 1.5 इन्च टाढा हुँदै गइरहेको छ। यसले गर्दा पृथ्वीको अक्षीय गतिमा वृद्धि भइरहेको छ। नासाका अनुसार प्रत्येक 100 वर्षमा यसमा 2 मिलिसेकेन्डको दरले वृद्धि भइरहेको छ। आफ्नो परिक्रमा पथमा चन्द्रमा पृथ्वीको नजिक आउँदा समुद्रमा ज्वार भाटाको स्थिति उत्पन्न हुन्छ। वैज्ञानिकहरूका अनुसार चन्द्रमा प्रत्येक वर्ष पृथ्वीबाट 1.5 इन्च टाढा हुँदै गइरहेको छ र यसले गर्दा पृथ्वीको आफ्नो अक्षमा घुम्ने समय वृद्धि हुँदै गइरहेको छ। एटमिक घडीद्वारा गणना गरिए अनुसार प्रतिवर्ष यो वृद्धि दर 15 माइक्रोसेकेन्ड रहेको छ। चन्द्रमाले पृथ्वीको परिक्रमा 27.32 दिनमा पुरा गरे पनि पृथ्वीले सूर्यको परिक्रमा गर्ने कारणले पृथ्वीबाट पूर्ण चन्द्रमा हेर्नलाई 29.5 दिनको समय लाग्छ। यस अवधिमा चन्द्रमा विभिन्न आकारको देखिन्छ। यसलाई नै चन्द्रमाको कला अर्थात् मुन फेज भनिन्छ। चन्द्रमासँग प्रकाशको आफ्नो कुनै स्रोत छैन। सूर्यकै प्रकाशका कारणले चन्द्रमा देखिन्छ। सूर्यको प्रकाश नहुँदो हो अथवा चन्द्रमाको सतहमा नपुग्ने भएको भए हामी चन्द्रमा देख्न सक्ने थिएनौँ। चन्द्रमाको सतहबाट अथवा चन्द्रमाबाट देखिने आकाश सधैँ कालो देखिन्छ। यसको कारण पनि चन्द्रमामा वायुमण्डल नहुनु नै हो। चन्द्रमा ग्रहण र सूर्य ग्रहण हुनुको कारण सूर्य, पृथ्वी र चन्द्रमाको स्थितिले गर्दा हो। चन्द्रमा र सूर्यको बीचमा पृथ्वी आइदिँदा हामी पृथ्वीवासीको लागि चन्द्रग्रहण हुन्छ। चन्द्रमामा सूर्य प्रकाश नपुग्दा हामीले चन्द्रमा देख्दैनौँ र यस घटनालाई हामी चन्द्रग्रहण भन्छौँ। तर यदि यही बेला केही चन्द्र धरातलमा हुन्छ भने उसका लागि यो बेला सूर्य ग्रहणको स्थिति हुन्छ। यसै भाँतिले पृथ्वी र सूर्यको बीचमा चन्द्रमा आइदिँदा पृथ्वीबाट सूर्य छेकिन्छ। यो नै पृथ्वीवासीका लागि सूर्य ग्रहणको स्थिति बन्दछ। तर चन्द्रमाका लागि भने चाहिँ यो पृथ्वी ग्रहणको स्थिति मानिन्छ। हामी पृथ्वीवासीलाई आकाशमा देखिने सबै खगोलीय पिण्डमध्ये सबैभन्दा बढी चन्द्रमाकै विषयमा जानकारी प्राप्त छ। अझ थप केही रोचक तथ्यहरू पनि हामीले जान्न जरुरी छ। यस्तै चन्द्रमाको मास 7.35 × 10⁻22 किलोग्राम छ। यो पृथ्वीको मासको जम्मा 1.2% मात्रै हो। तपाईँ भन्न सक्नुहुन्छ कि पृथ्वी चन्द्रमा भन्दा झन्डै 81 गुणा भारी छ। चन्द्रमा आकारमा पृथ्वीको 27% मात्रै छ। पूर्णचन्द्र अर्धचन्द्रको तुलनामा 9 गुणा बढी चम्किलो हुन्छ। सुपर फुलमुन हुँदा चन्द्रमाको आकार झन्डै 14% ठुलो र 30% बढी चम्किलो पनि हुन्छ। चन्द्रमा पृथ्वीको तुलनामा सानो भए तापनि अन्य ग्रहका चन्द्रमाको तुलनामा हाम्रो चन्द्रमा सबैभन्दा ठुलो छ। यहाँनिर ख्याल गर्नुपर्ने कुरा के हो भने चन्द्रमा सौर्यमण्डलको सबैभन्दा ठुलो चन्द्रमा उपग्रह होइन।
आफूले परिक्रमा गर्ने ग्रहको आकारसँग तिनका उपग्रहको तुलनात्मक दृष्टिकोणले हो हिसाबले गर्दा मात्रै हाम्रो चन्द्रमा सबैभन्दा ठुलो हो। सबैभन्दा ठुलो चन्द्रमा बृहस्पति ग्रहको गैनिमिड हो। यसको डायमिटर 5262 किमी छ। यो हाम्रो चन्द्रमाभन्दा झन्डै 1.5 गुणा ठुलो छ। गैनिमिड चन्द्रमाको आकारमा बुध ग्रहभन्दा पनि ठुलो छ, तर बृहस्पति ग्रहसँग तुलना गर्दा गैनिमिड आफ्नो ग्रहभन्दा 26 गुणा सानो छ। पृथ्वीको चन्द्रमा भने पृथ्वीभन्दा झन्डै 4 गुणा मात्रै सानो छ। सौर्यमण्डलमा हाम्रो चन्द्रमा समस्त चन्द्रमा माझ 5औं नम्बरको ठुलो चन्द्रमा हो। साथीहरू, आजको हाम्रो यो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो त? हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ तथ्यहरूको जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै बेल आइकन घन्टीलाई क्लिक गर्न नभुल्नुहोला है।